गोरामोमो पार्टीले भने अन्य स्थानमा शहीद दिवस पालन गरे तापनि बेलुकी पख पार्टीका महकुमा तहका नेताहरू शहीद वेदी पुगेर आफ्नो पूर्व निर्धारित कार्यक्रम सम्पन्न गरे। मिरिक ब्रान्च कमिटी अध्यक्ष महेन्द्र खड्काको अगुवाईमा शहीदहरूलाई स्मरण गर्दै सम्मानपूर्वक माल्यार्पण साथै दीप जलाएका थिए। मिडियासँगको अन्तर्क्रियामा उनले यस वर्ष गोरामोमोले छुट्टै ढंगबाट शहीद दिवस पालन गरेको बताएका छन्। शहीदहरूको समाधिमा पुगेर उनीहरूको योगदान अनि प्राण आहुतिको निम्ति उनीहरूलाई स्मरण गरिएको पनि उनले बताएका छन्। आजको शहीद दिवस विषयमा चाहिँ अस्ति नै यसपालि अलिकति ठुलो रूपमा गरौँ भन्थ्यो, कोरोना संक्रमणले गर्दा हामीलाई यसमा बाधा पनि आयो अनि हाम्रो केन्द्रीय अध्यक्षको पनि इन्स्ट्रक्सन कोरोना को जुन एउटा गाइडलाइन छ सरकारी त्यसलाई भायोलेट नगर्ने भन्दा अस्ति हामी एसडिओसँग बसेको थियौँ। बस्दा जुन एउटा टाइम सेड्युल दिएको थियो त्यो अनुसार हामीले आज फर्स्टमा चाहिँ मन्जु हाम्रो दाई नमिल लामाज्यू बित्नु भएको थियो, उहाँको वेदीमा गएर हाम्रो केन्द्रीय सदस्य ऋषि सरहरू अब सौरेनी समष्टिको प्रेसिडेन्ट कर्ण भाइ जे विदाय सबै भएर हामीले फर्स्टमा नमिल लामाज्यूको वेदीमा फुलमाला चढायौँ, श्रद्धाञ्जली चढायौँ। त्यसपछि मन्जु लाप्चे कपमा त्यहाँबाट हामी पदम भइसक्यौँ, पदमज्यूको पदम राईको वेदीमा चढायौँ, उहाँ एकै दिन शहीद हुनुभएको। त्यसपछि आएर हामीले सौरेनीमा जुन अरिजिनल वेदी त छैन, सारे अमरहरूले सारेको वेदीमा भए पनि हामीले श्रद्धाञ्जली चढायौँ। त्यहाँबाट कृष्णनगरको वेदी जुन डिजेसी टाइममा बनाएको वेदीमा पनि चढाएर आज हामीले यहाँ ब्रान्च अफिसमा पनि अब ब्रान्चको अफिस खोलेपछि हामीले एउटा वेदी बनाएर उहाँहरूलाई स्मरण गर्दै यसरी चढायौँ। अब शहीद दिवसमा त जुन अब हामीसँग समय अब हुन त अब हामी पनि यसमै लागि परिरहेको 80 सालदेखि नै हो, हामीसँग खट्ने दाजुभाइहरू दिदीबहिनीहरू बितेर गए उहाँहरू, यसमै अब बङ्गालको पूर्व शासनले दबाएर एउटा शहीद बनाइदियो, उहाँहरूको हाम्रो सपना साकार बनाउँला। अहिले हामी जसरी सानो होस् ठुलो होस् हामी एउटा हेड मिलेर एउटा त्यो लक्ष्यमा पुग्नुको लागि केन्द्रीय यो कमिटीको इन्स्ट्रक्सन अनुसार हामी लागि परेका छौँ। जबसम्म हाम्रो सास रहन्छ तबसम्म यो जिएनएलएफको प्रत्येक क्याडर शहीदको सपना साकार बनाउनु, छुट्टै राज्य गोर्खाल्यान्ड बनाउनुको लागि